त्यस्तै बुझ्दा पनि हुन्छ अनि ट्रेलर त ओभरअल राम्रो लागेको छ तर म त्यसरी जहिले पनि भन्छु एज एन अडियन्स चाहिँ मैले त्यसरी एकदम जज गर्न एकदम गाह्रो हुन्छ मलाई आफ्नो पर्फर्मेन्स या ओभरअल ट्रेलर पनि अब आफूले सुटिङमा हेर देखिसके या आफूले डबिङमा हेर्दा आएको त हेर्दा हेर्दा चाहिँ जज गर्ने अलिक क्यापेसिटी चाहिँ अलिक घट्दै घट्दै जान्छ जस्तो लाग्छ होइन मैले राम्रो छ र छैन भन्दा पनि अलिक पछि चाहिँ आफ्टर फ्यु इयर्स त्यसपछि ए यस्तो गरेर रहेछ त्यसपछि मात्रै जज गर्न सक्छु अहिले रिसेन्टली चाहिँ म जज गर्न सक्छु एज एन अडियन्स अब जहिले पनि ट्रेलर हेर्दाखेरि एक हिसाबको एउटा प्रोजेक्सन आएकै भयो आएकै हुन्छ होइन तर अब कलाकार आफ्नो मात्रै हिसाबले हेर्ने हो भने त जहिले पनि आफ्नो काममा चाहिँ केही न केही कमी लागि नै रहेको हुन्छ नेचुरल हुन्छ चिसो मान्छेमा एउटा संवाद बोले सुनिहाल्नु खुसी भइदिने हो बाबुसु त लोग्नेको लाग्छ भन्नुको संवाद बोलो अब यसलाई प्रेजेन्टेसन गर्ने कुरा डिपेन्ड गर्नुभएको छ त्यो मैले त कल्पनाभन्दा बाहिर र जस्तो अर्पण सरले मलाई भन्नुभयो कलाकारलाई त मैले पनि आफूले गरेको हेरेपछि योभन्दा अझ राम्रो गर्न सक्छु भन्ने लाग्यो त्यो चाहिँ मलाई पनि लाग्यो अझ मैले गर्न सक्दिनँ त्यो मैले गर्न सकिनँ कि अब किनेर सरलाई चित्त पूजा श्रम जुकै छ पब्लिकलाई भोलि तपाईँ त्यो काम गरेको मन परेछ भने मैले ठिकै गरेछु भन्ने लाग्छ होइन भने त अब पब्लिकलाई के अरे मूल छ मेरो चाहिँ अहिले लाइफमा त्यस्तो मैले कहिले पनि कुनै पनि सेक्सलाई लिएर लोग्ने मान्छे या एउटा आइमे मान्छे या केटा मान्छे केटी मान्छे या ट्रान्स या अहिले त भनौँ होइन डिफ्रेन्ट अरू जेन्डरहरू त्यसरी मैले त्यो जेन्डर वाइज चाहिँ कहिले पनि त्यसरी अहिले एटलिस्ट यो एजमा आएर त्यसरी कहिले पनि सोच्दिनँ होइन एउटा एज अ ह्युमन यो मान्छेले चाहिँ मलाई यतिको प्रभाव पार्छ है या मान्छे यतिको मलाई यतिको प्रभाव पारेको छ मेरो जिन्दगीमा भन्नु चाहिँ लोग्ने मान्छे या केटी मान्छेले मेरो लाइफमा यसरी प्रभाव पारेको छ भने त्यो हिसाबले चाहिँ म सोच्दिनँ एज अ ह्युमन एज एन इन्डिभिजुअल चाहिँ उसले मेरो लाइफमा कति इम्प्याक्ट पारेको छ भन्ने कुरा नभए त्यस केटाकेटी लोग्ने आइने यसरी छुटाउने चाहिँ पाइसक्नु भएको छ त हाम्रो रिलेसन कस्तो छ एज अ क्यारेक्टर भनेर होइन फिल्ममा सो अब इन्ट्रेस्टिङ हुनसक्छ र सबैभन्दा इन्ट्रेस्टिङ मलाई लागेको चाहिँ एज अ क्यारेक्टर चाहिँ कस्तो हुन्छ नि युजली सोसाइटीमा चाहिँ केटी मान्छे भइसकेपछि यस्तो हुनुपर्छ यस्तो सोच्नुपर्छ तिमी बिहा भइसकेपछि यस्तो सोच्नुपर्छ तिमीले चाहिँ तिमी यदि अनम्यारिड हो भने तिमी यसरी सोच्नुपर्छ तिमी यदि विडो विधुवा हो भने तिमी यसरी सोच्नुपर्छ भन्ने एउटा जुन आइडियोलोजी हुन्छ सोसाइटीको होइन आई थिङ्क त्यो ब्रेकडाउन पनि गर्छ जस्तो लाग्छ मेरो क्यारेक्टरले भनौँ न यो फिल्ममा चाहिँ सो त्यही हिसाबको एउटा त्यहीभित्र घुमेको छ हामी जानेको क्यारेक्टर चाहिँ अब फुल्ली इन्ट्रेस्टिङ हुन्छ होला त्यो केमिस्ट्री चाहिँ जस्तो अब
मेन भनेको तपाईँ यस्तो छ, सबैजनाले हेर्दाखेरि जब पोस्टर आयो, पोस्टर आउँदाखेरि त्यतिकै हाइप भयो होइन, मान्छेहरूले चाहिँ ए यस्तो लुक्स क्रिएट गरेको रहेछ, यस्तो क्यारेक्टर बनाएको रहेछ, वा यसो राम्रो भनेर भन्नुहुन्छ होइन, त्यसमा चाहिँ मेरो अलिकति काम कम हुन्छ। अब तपाईँको अटायरदेखि लिएर भयो, मेकअपहरू, लुक्स क्रिएट गर्ने कुरामा चाहिँ मेरो खासै त्यति धेरै मिहिनेत हुँदैन, तर यसमा चाहिँ हामीले अब क्यारेक्टर बनाउनको लागि चाहिँ हो, लुगादेखि लिएर कस्ट्युमदेखि लिएर एभ्रिथिङ हामी आफै नै गएर हामी आफैले नै क्रिएट गरायो हो, हाम्रो कस्ट्युम डिजाइनर हो त्यसरी चाहिँ। त्यो कस्तो भने नि सब त्यो कस्ट्युम चाहिँ डिजाइनर कोही पनि होइन क्या, हामी अगाडि हामी वर्कसपलाई गएको थियौँ नि, जाँदाखेरि नै गाउँभरिको सबै बटुलेर उसको साइजको खोजेर इभन त्यो अर्पणले लगाएको, देशभक्त दाइले लगाएको, उसले लगाएको लुगा कुनै पनि हामीले बजारबाट किनेको होइन कि, लगाइराखेकै लुगा जो पनि क्यारेक्टरले लगाएर त्यही खोजेर मैले उसलाई धुनु पनि दिएको थिएँ होइन, उसले अनि दाङमा पुगेपछि चाहिँ गर्मी थियो अनि यहाँतिर उसको घाउ थियो, एलर्जी आउँदाखेरि चाहिँ दाइ माथिको चाहिँ धुँ मलाई साह्रै गाह्रो भयो भने चाहिँ बल्ल माथिको मात्रै नधुन नदिएको, देशभक्त दाइले यस्तो फोहोर लाउनु र भन्दै हुनुहुन्थ्यो, मैले होइन त्यो गन्धले नै क्यारेक्टरको तपाईँको फिल गर्नुपर्छ, त्यो चाहिँ मर्न दिनुहुन्न भनेर त्यसरी हामीले चाहिँ त्यो इच एन्ड एभ्री हुन्छ नि त्यो भित्रको डिटेलिङहरू चाहिँ त्यसरी वर्कआउट गरेको छ। होइन स्वस्तिमाको लेभल त मैले त्यो बेलामा काम गर्दा नै थाहा पाइसकेको थिएँ, त्यो बेलामा उसको एज अलिक कमै थियो त्यतिखेर होइन, र अब अहिले आउँदाखेरि अब म पनि धेरै पहिला त्यो बेला र अहिले आउँदा धेरै म्याच्योर भइसक्यो, सोच्ने तरिका फरक भइसक्यो, उसको पनि त्यो अनुसारको फरक भइसक्यो होइन, त्यसले गर्दाखेरि त्यो त काम एउटा एकछिन काम गर्दामै थाहा हुन्छ कि मान्छेले कति गर्छ भन्ने होइन, त्यसले गर्दा त्यो एउटा क्यारेक्टर हुन्छ नि दिमागमा हामीलाई चाहिँ के भन्नु हुन्छ नि, यस्तो क्यारेक्टर मैले लेख्दैछु भनेपछि सुरुमै मैले कसलाई पनि अप्रोचै गरेको होइन, डाइरेक्ट स्वस्तिमालाई नै फोन गरेको थिएँ मैले। होइन अर्पणको चाहिँ यस्तो आमा फिल्ममा जुन विदेशमा बस्ने छोराको डबिङ उसले गरेको थियो नि त होइन, अनि त्यो हलमा चाहिँ त्यो नदेखेको क्यारेक्टर आवाजले मात्रै पनि यति त्यो बेलामा खोजी भएको थियो, त्यो क्यारेक्टरको यति खोजी भएको थियो कि साँच्ची नै अर्पणको चाहिँ म त्यतिखेर एकदम फ्यानै भएको थिएँ क्या होइन, त्यसले गर्दा अर्पणसँग चाहिँ काम गर्नुपर्छ, भिजुअल्ली पनि म काम गर्नुपर्छ भनेर चाहिँ एकदमै मनमा थियो, त्यसले गर्दाखेरि यस्तो छ। अब अहिलेसम्म लगभग 10-11 वर्ष भएपछि नेपाली सिनेमामा काम गरेको धेरैवटा क्यारेक्टर गरियो, देखिने नदेखिने सबै किसिमका गरियो, तर क्यारेक्टरमा पनि कतिवटा एउटा दुइटा मात्रै उछिटिएर आइसक्छन् जो चाहिँ आफूलाई एज एन एक्टर एउटा लेभल अफ सेटिस्फ्याक्सन हुन्छ काम गर्दा, अनि सँगसँगै अब इन्टायर टिम अलिकति फरक ढङ्गले काम गरिरहेको थियौँ हामीले, जर्नी थियो, त्यही कारणले मेरो लागि डिफ्रेन्ट कम्प्लिटली डिफ्रेन्ट एज एन एक्टर कम्प्लिटली डिफ्रेन्ट एक्सपिरियन्स थियो, सँगसँगै अब दिपेन्द्रसँग सायद हाम्रो अगाडिको फिल्ममा अलिअलि काम गर्नु पाएको थियो, त्यसबाहेक राम्रोसँगले धेरै काम गरेको भनेको यही सिनेमा हो, स्वस्तिमासँग पहिलोचोटि हो, त्यही कारणले सबैसँग एउटा रमाइलो वातावरणमा अनि राम्रो हिसाबले क्यारेक्टरलाई पोर्ट्रे गर्ने एउटा मौका पाएको थियो र धेरै आशावादी छु भनेर, मेरो क्यारेक्टर भन्दाखेरि पनि सिनेमाबाट होइन, क्यारेक्टर त धेरै गरियो, खोइ राम्रो भयो कोही नराम्रो भयो आफ्नो ठाउँमा थियो, तर यसमा चाहिँ एज एन एक्टर पनि सिनेमाबाट नै अपेक्षा गरेको छु। मैले चाहिँ अब एकदम त्यो पैसा कमाउने हिसाबले भन्दा पनि
एउटा सन्देशमूलक दिने हिसाबले फिल्म बनाउन एकदम मलाई इन्ट्रेस्ट लाग्छ र यो फिल्मले धेरै राम्रो व्यवहार गर्छ किनभने यो छुट्टै खालको छ मेरो हिसाबमा चाहिँ त्यही त्यो चिसो मान्छेले त मलाई स्टोरी सुन्दाखेरि यति छोयो कि मैले बाबुलाई तुरुन्तै सुरु गरौँ भनेर हामीले लकडाउन छ अहिले नगरौँ भन्दा पनि मैले तुरुन्तै यो सुटिङ सुरु गरिहालौँ भनेर हामीले स्वस्तिमा र अर्पण भाइलाई बोलाएर हामीले छलफल गरेर हामीले सुरु गरिहाल्छौँ होइन अब त्यो त भोलि हलमा फिल्म लागेपछि दर्शकहरूले कस्तो लाग्छ त्यतिखेर होला हामीले त आफ्नो काम गर्ने हो पुरस्कार सम्झेर काम गर्ने होइन नि त हामीले त राम्रो चलचित्र बनाउने भनेर काम गर्ने हो अनि पछि पुरस्कार पाउँदाखेरि चाहिँ त्यसले हौसला दिने हो त्यसले गर्दा अब अहिले नै यो पाउँछु त्यो पाउँछु भन्ने होइन त्यसले गर्दाखेरि काम हामीले सबैसँग राम्रो गर्ने प्रयास गरेका छौँ हामी आफ्नो तर्फबाट इमान्दार छौँ अनि त्यसले गर्दा पछि त्यसले दर्शकले चाहिँ अब त्यो चाहिँ कसरी लिनुहुन्छ त्यो कुरालाई त्यो पछिको विषय त्यस्तो होइन त्यो मैले गरेको फिल्महरू यस्तो फिल्म चाहिँ पुरस्कार पाउँछ यस्तो फिल्म चाहिँ पाउँदैन र यस्तो फिल्म चाहिँ गर्नुपर्छ त्यो यसले चाहिँ पछि अवार्ड पाउँछ भने त्यो हिसाबले सोचेर गरिँदैन होइन जुनै पनि स्क्रिप्ट आउँदाखेरि या फिल्म गर्दाखेरि चाहिँ यो फिल्म बेटर नै हुन्छ भोलि राम्रै हुन्छ मैले केही न केही एज अ क्यारेक्टर मैले फिल्ममा दिन पाउँछु या फिल्मले एज अ अडियन्सलाई चाहिँ केही न केही दिन पाउँछ भन्ने सोचे नै गर्ने हो त्यस्तो त्यति धेरै सोच त्यो हुन्छ नि सोच राखेर फिल्म गरिँदैन होला राम्रो फिल्म बनाउनुपर्छ राम्रो काम गर्नुपर्छ भनेर मात्रै हो गुगल गर्दाखेरि पनि नेसनल अवार्ड पाउँछु भनेर गरेको होइन यो गर्दाखेरि पनि मैले अवार्ड्सहरू पाउँछु भनेर गरेको होइन एज अ क्यारेक्टर मैले के दिन सक्छु आफ्नो डिरेक्टर या फिल्मलाई र एज अ अडियन्सले अडियन्सलाई चाहिँ फिल्म एज अ फिल्म चाहिँ अडियन्सलाई के दिन सकिन्छ भन्ने हिसाबले नै गर्ने हो त्यसो यस्तो अब अहिलेको जुन जुन घटनाहरू देखिरहेको छ त्यो एकदमै नहुनुपर्ने कुराहरू हो त्यसमा एकदमै दुःख लाग्छ क्या त्यस्तो कुराहरू हेर्दा र हामी मिडिया यो इन्टरटेन्मेन्ट फिल्डमै हुँदाखेरि त झनै दुःख लाग्छ किनभने त्यो एउटा दुईवटा प्रतिनिधि घटनाले हामीलाई जुन चाहिँ हेर्ने पर्सपेक्टिभ चाहिँ चेन्ज हुन्छ कि अनि डर लाग्छ क्या त्यसले गर्दाखेरि मैले त जहिले पनि चलचित्र मार्फत मैले भन्न सक्ने कुराहरू भन्ने हो त्यही ट्रेलरमा पनि एउटा लास्टमा स्वस्तिमाले बोलेको एउटा डाइलग छ होइन के अरे के डाइलग त्यो सती त अहिले पनि जाँदैछौँ पहिला थन्डर थियो अहिले मन भन्ने त्यति एउटा लाइनले नै मैले सारा त्यो अहिलेको घटनालाई चाहिँ भन्न खोजेको थिएँ किनभने पहिला थन डढाउँथे अहिले चाहिँ मन डढिरहेको छ होइन त्यसले गर्दाखेरि त्यो सबै एउटै छ क्या अलिकति चेन्ज मात्रै भएको छ त्यसले गर्दा यो कुराहरू हुनु हुँदैन यसलाई हामीले सबैले आफ्नो ठाउँबाट चाहिँ यस्तो कुरा हुन नदिनको लागि चाहिँ सजग हुनुपर्छ सक्यो हामीले यसरी जेनरली हेर्दाखेरि चाहिँ कुनै पनि ठाउँमा शोषण हुन्छ हरासमेन्ट हुन्छ भन्दाखेरि चाहिँ यो तिमीहरूको फिल्ममा ग्ल्यामर फिल्ममा फिल्म इन्डस्ट्रीमा भनेर सोध्छौँ होइन तर हामीले यो कुरा चाहिँ बिर्सिन्छौँ कि ओभरअल
फटर्निटीमा जुनै पनि फिल्डमा त्यतिकै शोषण भइरहेको हुन्छ होइन. यदि यो कुरा मात्रै अलिकति के हो भन्दाखेरि हाम्रो इन्डस्ट्रीको कुरा चाहिँ अलिकति हाइलाइट भएर आउँछ या मान्छेहरू स्पिकअप गर्नुहुन्छ बोल्नुहुन्छ विच इज भेरी गुड होइन. त्यो त्यसरी बोलिदिँदाखेरि अरू बोल्न नसक्ने मान्छेहरू पनि बोल्न सक्नुहुन्छ जो चाहिँ भोइसेस हुनुहुन्छ उहाँहरू स्पिकअप गर्नुहुन्छ. तर अब एज अ फिमेल भन्दा पनि एज एन इन्डिभिजुअल चाहिँ अब यसरी यस्तो खबरहरू आइराख्दाखेरि यसरी मान्छेहरू स्पिकअप गरिराख्दाखेरि नराम्रो लाग्छ तर डेफिनेटली मान्छेहरूले बोल्नुपर्छ होइन यस्तो कुराहरूमा सो द्याट जस अघि मैले भने जस्तो जो भोइसेस हुन्छ उहाँहरूले बोल्न सक्नुहुन्छ. तर अब यो धेरैजनाले चाहिँ तिमीहरूको मिडिया इन्डस्ट्री या फिल्म इन्डस्ट्री यस्तै त हो नि या हुन्छ नि सबैजना यस्तै त हो नि डिरेक्टर्सहरूको नाम या प्रड्युसर्सहरूको नामले आइराख्दाखेरि चाहिँ अलिक दुःख लाग्छ मलाई होइन. सो हामी अब यो पब्लिक प्लेटफर्ममा भएको हिसाबले पनि हामीले पनि आफ्नो भोइस रेज गर्नुपर्छ होला. जब यसरी हामीले फ्याक्ट यस्तो सेन्सिटिभ इस्युको बारेमा यसरी बोल्नुभन्दा पनि अब अलिकति सिरियस प्लेटफर्ममा म्याटर सिरियस प्लेटफर्म बसेर कुरा गर्दा चाहिँ बेटर हुन्छ. ए यार त्यो ट्रेलरको कुरा गर न तिमी पछि कुरा गरौँछ. होइन म एउटा क्वेसन सोध्छु तपाईँहरूलाई, तपाईँले आन्सर दिनु है त मलाई. त्यो अब त्यो त हेरिहाल्नु भयो, अलिकति युट्युबमा गएर हेरिहाल्नुहुन्छ होइन. ट्रेलर कसो माने हो मैले अघि भने जस्तै त्यस्तो अवार्ड भन्ने कुरा त अब फिल्म भर्खर ट्रेलर रिलिज हुँदैछ मैले अवार्ड पाउँछु पाउँदैन त्यस्तो ब्याक अफ द माइन्ड त्यो राख्नु थाल्यो भने अब त्यो प्रेसर अलिकति त्यो प्रेसर लिएर काम गरिन्छ होइन. मेरो काम अघि भने जस्तै जज गर्नु सक्दैन बरु मलाई मेरो क्वाक्टिभहरूको अब जुन अर्पण दाईको एउटा सिन छ जाने दाईले ठ्याक्क रुन खोज्नुहुन्छ तर जुन दबाएर रुनुहुन्छ त्यो पार्टमा मलाई अलिकति सिरिङ्ग भएको थियो होइन. अनि अब मेरो ससुराको क्यारेक्टरमा जो हुनुहुन्छ देशभक्त दाई उहाँको डायलग्सहरूले बट त्यो त्यसरी चाहिँ मलाई अलिकति हुन्छ नि ओहो भने जस्तो हुन्छ र आफ्नै काम हेरेर सिरिङ्ग भयो मलाई भने जस्तो मलाई त्यो लाग्दैन. कस्तो हुन्छ भने नाम होस् गुमनाम नहोस् बदनाम होस् तर मलाई त्यो अवार्ड पाएकोमा मैले पाउनुपर्ने अवार्डै हो किनभने मैले लगातार फिल्महरू बनाइरहेको छु र त्यसको लागि मलाई कुनै पनि दुःख छैन. सम्मान हो नि दिदी हजुर कहाँ अवार्ड हो त सम्मानमा सम्मानको कुरामा होइन मलाई दुःख छैन. थ्याङ्क यू. यहाँ अडियन्सको पोल लिउँ न हाम्रो ल यस.